नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी ज्येष्ठ नागरिकलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ र के कस्ता सुविधाहरू राज्यले प्रदान गरेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता भद्रमाया दाहाल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। ज्येष्ठ नागरिकको हामीले कुरा गर्दाखेरि चाहिँ सबैभन्दा पहिला ज्येष्ठ नागरिकलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ? संविधानको धारा 41 ले ज्येष्ठ नागरिकको हकको लागि सुरक्षित गरेको छ भने 42 मा जुन सामाजिक न्याय छ त्यसमा ज्येष्ठ नागरिकहरूको हक अधिकार कसरी संरक्षण गर्ने र संविधानको धारा 43 अन्तर्गतकै ज्येष्ठ नागरिककै हकका लागि सामाजिक सुरक्षाको व्यवस्था पनि गरेको छ। अर्को कुरा जुन ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 छ, ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 ले चाहिँ ज्येष्ठ नागरिकका सम्पूर्ण कुराहरू, उनीहरूका स्वास्थ्यदेखिबाट लिएर आवास भए, आवश्यकताका कुराहरू, मनोरञ्जनका कुराहरू भए, सबै कुराहरू चाहिँ ज्येष्ठ नागरिक ऐनले नै समेटेको छ। त्यसमा पनि समय समयमा आवश्यकता अनुसार संशोधन हुँदै गर्दा र कुन कुन थपघट गर्ने, अब आफ्नो जुन स्याहार सुसार गर्ने मान्छे हो उसले राम्रोसँग स्याहार सुसार गरेन भनेदेखि उसको लागि स्थानीय तहले के गर्न सक्ने भनेर स्थानीय शासन ऐन 2074 ले पनि ज्येष्ठ नागरिकको बारेमा उनी आफ्नो कानुन बनाएको छ भने त्यसै गरी जुन सामाजिक सुरक्षा ऐन छ 2075 ले पनि ज्येष्ठ नागरिक लाई कसरी सपोर्ट गर्न सकिन्छ, उनीहरूलाई कसरी सेक्युर प्रदान गर्न सकिन्छ भन्ने कुराको व्यवस्थापन गरेको छ। ज्येष्ठ नागरिक भनेर चाहिँ अब उमेरको कुरा गर्दाखेरि चाहिँ कसरी सम्बोधन गरेको छ कानुनले? ज्येष्ठ नागरिकलाई चाहिँ उमेरको हिसाबमा 60 वर्षभन्दा माथिको नागरिकलाई चाहिँ ज्येष्ठ नागरिक भनेर हाम्रो जुन ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 ले नै परिभाषित गरेको छ। र त्यसमा पनि ज्येष्ठ नागरिक पनि 2-3 थरीको ज्येष्ठ नागरिक हुनुहुन्छ, जुन चाहिँ एउटा असहाय, जसको पालन पोषण गर्ने नै कोही पनि छैन हैन, आफ्नो भन्ने नै कोही पनि छैन र अरूकै भरमा बाँच्नु पर्ने हुन्छ भने पनि अर्को चाहिँ अशक्त ज्येष्ठ नागरिक पनि हुनुहुन्छ हैन। त्यसरी असहाय र अशक्त गरेर ज्येष्ठ नागरिकको क्याटेगोरी छुट्याएको छ, जुन चाहिँ अब यदि पालन पोषण गर्ने नै कोही छैन भने पनि त्यसको व्यवस्थापनको लागि चाहिँ स्थानीय तहलाई जिम्मेवारी प्रदान गरेको छ। सबै तह, सङ्घदेखि प्रदेश र स्थानीय तहलाई कसरी ज्येष्ठ नागरिकको संरक्षण गर्न सकिन्छ भनेर चाहिँ हाम्रो कानुनले व्यवस्थापन गरेको छ। ज्येष्ठ नागरिक ऐनले समेटेको कुराहरू त समेटिहाल्यो हैन, नसमेटेका कुराहरू जुन छन् देवानी संहिताहरूले समेटेको छ। जुन अंशबन्डाकै कुराहरू भयो हैन, अंशबन्डामा जुन बुबा आमाकै अंश नराखिकन त छोराछोरीलाई दिनु भएन नि त। यदि छोराछोरीले हेर्दैन भनेदेखि जुन अंश चाहिँ जसले हेर्छ अथवा स्थानीय तहले तोकेको केन्द्रलाई पनि दिन सक्यो, त्यो सम्मानको व्यवस्थापन चाहिँ अहिले नेपाल सरकारले नै गरिसकेको छ। हामी सार्वजनिक यातायातका कुरा गरौँ हैन, स्वास्थ्यका कुरा गरौँ, त्यहाँ पनि कहीँ कतै केही मात्रामा सुविधा छुटका कुराहरू दिँदै आइरहेको छ। जस्तो राज्यले प्रदान गर्ने सेवा सुविधाका कुराहरू छन्, यसलाई लिनको लागि त फेरि परिचय पत्र चाहिएला, नागरिकता चाहिएला। त्यहाँ फेरि के छ यसमा चाहिँ? परिचय पत्र त अनिवार्य नै भइहाल्यो। स्थानीय तहले पहिले आफ्नो जुन बालबालिकाले पाउनु पर्ने थियो भनेदेखि उसको जन्म दर्ता चाहियो भने ज्येष्ठ नागरिकले प्राप्त गर्नु छ भनेदेखि उसको पनि 60 वर्ष क्रस भएको चाहिँ उमेरको निशा चाहियो, नागरिकता चाहियो। जुन आफ्नो स्थानीय वडा कार्यालयमा गएर चाहिँ जुन निशा प्रस्तुत गरिसकेपछि, पेश गरिसकेपछि स्थानीय तहले त्यही अनुसारको फर्मेट भरेर उहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिकको परिचय पत्र प्रदान गर्छ। जुन परिचय पत्रको आधारमा जुन सामाजिक सुरक्षा भत्ता लिनेदेखिबाट सार्वजनिक यातायात, स्वास्थ्य, हरेक सेक्टरहरूमा ज्येष्ठ नागरिकले चाहिँ 50% छुट पाउने भनेर कानुनले व्यवस्थापन गरेको चाहिँ छ। तर जुन भत्ताको चाहिँ 4000 दिने कुरा चाहिँ अब स्थानीय तहले र ब्याङ्कले समन्वय गरेर लगभग ज्येष्ठ नागरिकको खातासम्ममा जाने व्यवस्थापन भइसकेको छ। त्यो चाहिँ कार्यान्वयनको पछिचोटि भयो, स्वत भयो। अनि अब जुन छुट छ स्वास्थ्य सम्बन्धी, स्वास्थ्य बिमाकै कुरा गरौँ, त्यस पछाडि सार्वजनिक यातायातकै कुरा गरौँ। अब सर्ट टर्मका दूरीहरूमा चाहिँ सार्वजनिक यातायातमा ज्येष्ठ नागरिकलाई छुट दिए पनि लङ टर्मको दूरीमा ज्येष्ठ नागरिकले छुट पाउनु भएको छैन परिचय पत्र देखाएरै पनि। अब त्यो चाहिँ अब हाम्रो अलिकति अवेरनेसको पनि कमी होला।
अथवा कार्यान्वयनकै पाटो फितलो भइसकेको होला। हुन त अब यस सम्बन्धी रिट परेर आदेश सर्वोच्च अदालतबाट आदेश पनि भइसकेको छ। यी लगायतका अन्य जुन सुविधाहरूका कुराहरू छन् कस्तो छ यो कार्यान्वयनको अवस्था चाहिँ यहाँले भएको छैन भन्दाखेरि जटिलताहरू के छन् यसमा चाहिँ? अब जटिलता चाहिँ अब पहिलो कुरा त जुन उमेरको हिसाबमा उसलाई आफ्नै जुन उमेरको निष्ठा चाहिनु पर्ने हो। एकछिनका लागि मानिलियो हाम्रो सबै थोकको कि त राष्ट्रिय परिचय पत्र कि नागरिकता नै हो, अहिलेसम्मको लागि नागरिकता नै हो। पछिल्लो समय राष्ट्रिय परिचय पत्र हो भने अहिलेसम्म नै के परिपाटीमा त नागरिकता नै हो। तर कतिपय अवस्थामा चाहिँ कस्तो छ भनेदेखि हाम्रो कानुनी प्रक्रिया अब व्यवस्थापन हुँदै पनि कानुनले व्यवस्था गरिँदै पनि कतिपय नागरिकहरू चाहिँ हाम्रो अनागरिक हुनुहुन्छ कि उहाँहरूको नागरिकतै बनेको छैन। अब कति महिलाहरू हुनुभयो होइन, उहाँहरूको के छ भनेदेखि उहाँहरूको बुबा आमाकै ठेगानै छैन, बिहा गर्नुभयो बच्चा भइसक्दाखेरि पनि, अनि त्यस पछाडि त्यही बिचमा यदि श्रीमान बित्नु भएको छ भनेदेखि त अरूले त्यो नागरिकतासम्म बनाइदिनु पनि भएको छैन कि। कानुनी जटिलता त जे भए पनि उमेर सँगसँगै वृद्ध त जो पनि हुने नै भयो होइन। तर वृद्ध हुँदै पनि उहाँले आफ्नो जुन नागरिकता नभएको कारणले त्यो सुविधा पाउनु भएको छैन, एउटा पाटो त्यो रह्यो। धेरै महिला हुनुहुन्छ यसमा त महिला नै हुनुहुन्छ। किन भन्दा परिचय पत्रको लागि त नागरिकता अनिवार्य रहन्छ। फेरि महिलालाई हामीले यो अथवा त्यो बहानामा चाहिँ नागरिकताबाट वञ्चित गरिरहेका छौँ। यद्यपि अहिले पनि वर्तमान अवस्थामा पनि उहाँहरू वञ्चित हुनुहुन्छ होइन। कि त भर्खरकै हुनुहुन्छ उहाँहरू, एकल महिला हुनुहुन्छ भने पनि, अथवा श्रीमान हुनु हुँदैन, विधवा हुनुहुन्छ भने पनि भोलि यसले सम्पत्ति लैजाला भन्ने हिसाबमा पनि उसलाई नागरिकता दिँदैन होइन, माइतमा पनि दिँदैन। पछिल्लो समय यो अवस्था नभए पनि जो अहिले वृद्ध हुनुहुन्छ उहाँहरू कतिपयसँग चाहिँ महिलासँग नागरिकता छैन, जसले गर्दा वञ्चित हुनुहुन्छ। यो अवस्थामा चाहिँ के गर्न सकिन्छ हामीले, अथवा कानुनले केही व्यवस्था गरेको छ? अब जुन यो अंश र वंशको कुरा छ होइन, यो परम्परादेखि नै भइसकेपछि जहाँ गए पनि घरमा बसे बुबाले नागरिकता बनाइदिनु पर्ने होइन, भनौँ न माइती घरमा यो महिलाको हकमा चाहिँ महिलाका हक सम्बन्धी सो स्फूर्त कानुन आउँदै पनि तर महिलाले आफूले चाहेको अवस्थामा जुन आफ्नो नागरिकता प्राप्त गर्न सक्नुपर्ने हो सक्नुभएको अवस्था छैन। किनभने एकातिर त बुबाले बिहा गरिदिसकेपछि बुबा आफ्नो दायित्वबाट पन्छिनु हुनुभयो, एउटा न एउटाको संरक्षणमा बस्नुपर्ने भयो क्या महिला हाम्रो सामाजिक संरचनाले गर्दा स्वतन्त्र हुन सक्नु भएन। किनभने उहाँ आफू कमाउँछु खान्छु भन्ने अवस्थामा आइपुग्दा पनि किनभने आफ्नो कमाइको सहित आफ्नो परिचय पत्र नभएको कारणले संरक्षण गर्न नपाउनु भएको अवस्था पनि छ। किनभने बुबाले बिहा गरिदिसकेपछि श्रीमानको दायित्व रह्यो नागरिकता बनाइदिने, अनि श्रीमानले नागरिकता बनाइदिनु भयो भने त उहाँ त नागरिकता विहीन हुनुभयो नि त। त्यो अवस्थामा त भनेको त राज्यले दिने सुविधाबाट राज्यले उहाँ के गर्नु व्यक्तिको कारणले गर्दाखेरि चाहिँ राज्यले दिने सुविधाबाट पनि वञ्चित हुनुभयो। तर कानुनले त प्रत्यक्ष व्यवस्था गरेको छ होइन। अब व्यवस्था पनि गरेको छ, अब उहाँसँग नागरिकता पनि छैन, जसको कारणले उहाँ परिचय पत्रबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था छ। अब यसमा चाहिँ केही त्यस्तो अब विकल्पहरू अथवा कानुनले केही सहजताहरू के त्यस्तो व्यवस्था गरेको छ? पहिलो कुरा त ज्येष्ठ नागरिक हो भनेर मान्नको लागि उसको नागरिकता नै आवश्यकता पर्यो। उसको नागरिकता लिनको लागि सहजीकरण गर्नु पर्यो, जुन चाहिँ नागरिकता सम्बन्धी ऐनले व्यवस्थापन गरेको छ होइन। अनि त्यही अनुसार उसले नागरिकता लिइसकेपछि स्थानीय तहले बल्ल उसको नागरिकता भइसकेपछि स्थानीय वडा कार्यालयमा प्रवेश गर्न सक्यो। जस्तै स्थानीयको कुरा गर्दाखेरि स्थानीयलाई पनि अहिले त स्थानीय तहलाई पनि अधिकारहरू दिएको छ होइन। यसमा मुख्य भूमिका त स्थानीय तहको पनि हुन्छ नि, नागरिकसँग एकदमै जोडिएको हुन्छ, उसले केही समन्वय गर्न सक्ने अथवा त्यस्तो केही व्यवस्थाहरू छ? हजुर हो, स्थानीय तहले समन्वय गरिदिन सक्छ होइन। उसको जन्मको आधारमा के छ अथवा वंशको आधारमा के हो भन्ने खालको कुराको खोज तलास गर्ने जिम्मेवारी त स्थानीय वडा कार्यालयकै हो। तर त्यसमा नि हाम्रो चाहिँ के भयो भनेदेखि अब जसले सुविधा प्राप्त गर्नुपर्ने हो त्यो चाहिँ अलिकति पहुँचवाला छ भनेदेखि चाहिँ लाइटमा आउने भयो, उसको नागरिकताहरू बनेको पनि अवस्था छन्, जुन आफ्नो पाउने सुविधाबाट वञ्चितै छैन होइन। जुनको चाहिँ बोलिदिन सक्ने मान्छे छैन भनेदेखि चाहिँ अब यो चिज पनि चाहियो पुरा फुलफिल नभइकन चाहिँ होइन। उहाँको नागरिकता बनाउनलाई के चाहिने हो सिफारिसहरू त्यो प्राप्त नभइसकनको चाहिँ अब स्थानीय तहको कर्मचारीले पनि नगरिदिने होइन। अब कि त कुनै राजनीतिक दलकै सोर्स फोर्समा आउनुपर्ने, जनप्रतिनिधिहरूको सोर्स फोर्समा आउनुपर्ने त्यो चाहिँ बाध्यता छ। जुन सेवा सुविधाको कुराहरू हामी गरिरहेका छौँ
छौँ राज्यले प्रदान गर्ने सेवा सुविधा छुट लगायत अहिले जुन भत्ताहरू पाउनुहुन्छ उहाँको त्यो कुरा पनि हामीले गरिरहेका छौँ होइन। तपाईँले यसमा काम गरिराख्नु भएको छ होइन र कानुनको विज्ञ पनि हुनुहुन्छ, अवस्था चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ अहिले? अवस्था चाहिँ अहिले ज्येष्ठ नागरिकको एउटा पाटो नागरिकता नबनेर ज्येष्ठ नागरिक सुविधा नपाउने एउटा पाटो रह्यो भने अब पाएकै कुराहरूको सिनियरिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ एक त ज्येष्ठ नागरिक आफै सक्षम हुनुहुन्न सम्बन्धित ठाउँसम्म। अहिले 2-3टा कुराहरूको त्यो पनि स्थानीय तहमै भर पर्ने कुराहरू हुन् होइन। कतिपय अवस्थामा त हाम्रो स्थानीय तहसम्म ब्याङ्कहरू पुगेका छैनन्, जुन सडकहरूको व्यवस्थापन राम्रो भएको छैन, अनि घरबाट निस्किन सक्नु भइरहेको पनि छैन क्या ज्येष्ठ नागरिक, नसक्ने अवस्थाको पनि हुनुहुन्छ नि त। उहाँहरूको लागि अब स्थानीय तहको सम्झौता अनुसार घर घरमै पनि वृद्धा भत्ता पुर्याइदिने जुन एउटा कानुनले त व्यवस्थापन गरेको छ सम्झौता गरेर, तर कार्यान्वयनको पक्ष चाहिँ त्यसको फितलो छ एउटा कुरो। किनभने घर घरमै पुर्याइदिन जान सकेको छैन, ब्याङ्क खातासम्म आउँछ, ब्याङ्क खातासम्म लिनको लागि पनि उहाँहरू जान सक्नुहुन्न। एउटा पक्ष त्यो भयो भने अर्को कुरा चाहिँ के छ भने यदि जान सक्नु भएन भने अशक्त असमर्थकहरूको लागि पनि कानुनले चाहिँ व्यवस्था चाहिँ गरेको छ। त्यसमा चाहिँ के भयो, आफूले रोजेको हकवाला अथवा आफूले मन पराएको छोरा छोरी नाता नातिना त्यसरी जान पाउने भयो र त्यो पनि के भयो लगिसकेपछि चाहिँ त्यो बुबा आमाको हातमै पुरै पर्छ, उपभोग गर्न सक्नु भएको अवस्था चाहिँ छैन है। त्यो चाहिँ गुनासो छ फेरि। अब त्यसको लागि चाहिँ अब स्थानीय तहको अलिकति अनुगमनकै कमी हो कि अब उहाँहरूले त बाहिर कुरा उहाँहरू त फेरि बाहिर भन्न जान पनि सक्नुहुन्न, बाहिर जान नि सक्नुहुन्न। अनि अर्को कुरा के हो भने यदि गइहाल्नु भयो र कतिपय अवस्थामा त हामीले न्युजहरू पनि सुन्नमा आएको छ कि स्थानीय जनप्रतिनिधि अथवा जो सरोकारवाला हुनुहुन्छ उहाँहरूले नै त्यो भत्ता जसको चाहिँ सामाजिक सुरक्षा भत्ता भनिन्छौँ हामी ज्येष्ठ नागरिकको लागि त्यो चाहिँ हिनामिना गरेको भन्ने पनि न्युजमा सुन्न आउँछ। कहिलेकाहीँ घर परिवारकाले जसलाई हकवाला राखिन्छ उहाँहरूले नै पनि नदिने भन्ने कुराहरू आउँछ। यस्तोमा केही सजायको व्यवस्था अथवा के छ? यसमा सजायको व्यवस्था एकदम छ होइन, तर के छ भने ज्येष्ठ नागरिकले जहिले पनि आफ्नो सन्तानको भलो चिताउँछ कि। अब भन्न त भनिन्छ बच्चा चाहिँ भगवानको स्वरूप अरे होइन। जुन ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ चाहिँ प्रत्यक्ष भगवान हो भनिन्छ कि भन्न त, तर हाम्रो संस्कार पनि त्यही हो। तर जुन संस्कारको परिपाटी हुँदा हुँदै पनि भइदियो के भन्नुहुन्छ भने अब मैले अघि नै कुरा गरिसकेँ, जुन ब्याङ्कसम्म लिन जान सक्नुहुन्न, ब्याङ्कबाट ल्याइसकेपछि 50% उहाँहरूको हातमा पर्दैन। अनि अब जुन हजुरले कुरा गर्नुभयो सजायको व्यवस्था छ कि छैन, सजायको व्यवस्था बकाइदा छ, कानुनले सजायको व्यवस्था गरेको छ। किनकि यदि ज्येष्ठ नागरिकले आफूले चाहिँ भरपर्दो मान्छेलाई जुन यो मेरो हकवाला हुन युक्त व्यक्ति छ होइन यसले ल्याइदिँदा कुनै फरक पर्दैन भनेर मन्जुरीनामा दिनुभयो, उसैले बेइमानी गर्यो भनेदेखि उसका लागि के सजाय हुने भनेर नि कानुनले व्यवस्थापन गरेको छ। अथवा सरकारी कर्मचारीहरूले अब दिनुपर्ने भत्ता दिएन, जुन मरेका मान्छेहरूको नाममा पनि भत्ता चाहिँ गराइरह्यो, ब्याङ्क खातामा गइरह्यो भनेदेखि उनीहरूको लागि पनि छुट्टै व्यवस्थापन त छ। तर ज्येष्ठ नागरिकले त्यसलाई चाहिँ उजुरी गर्न सक्नु भइरहेको छैन क्या। कसरी गर्न सकिन्छ त त्यो उजुरी? अब उजुरी त गर्न सकिन्छ होइन, त्यो अलिकति प्रक्रिया के हुन्छ? प्रक्रिया चाहिँ अब यो न्यायिक समिति हुन्छ एउटा स्थानीय तहमा, जुन गाउँपालिका नगरपालिका जहाँ पनि एउटा न्यायिक समिति हुन्छ उपाध्यक्षको संयोजकत्वमा, उजुरी त त्यसमा गर्न सकियो। तर भनेको उहाँहरू गएर भने मात्रै पनि हुन्छ, भने मात्रै भए पनि अब त्यो प्रक्रिया पुरा हुन्छ। तर अरू कसैले भनिदिन सक्छ कि नै? मैले देखिरहेको छु भने मैले गएर भनिदिन सक्छ भने त्यसलाई उजुरीको रूपमा लिन्छ, उजुरीको रूपमा लिन सकिन्छ। सजायको चाहिँ के छ व्यवस्था? अब सजायको चाहिँ के व्यवस्था छ भने यो ज्येष्ठ नागरिक ऐनले अथवा यो ऐनले पनि सजायको व्यवस्था गरेको छ होइन। अर्कोतिर यो सामाजिक भत्ता ऐन छ 2075, त्यसले चाहिँ प्रत्यक्ष रूपमा जुन आफ्नो सन्तानै हुन्छ नि, आफ्नो सन्तानले चाहिँ जुन पालन पोषण गर्ने सन्तानले चाहिँ बेइमानी गरेछ, पालन पोषण गरिरहेको छैन भनेदेखि उसलाई चाहिँ 3 लाखसम्मको जरिवाना छ। अनि अब कुन क्याटेगोरीको छ कि बदमासी पनि, अनि त्यही अनुसारको हेरेर चाहिँ अब यदि त्यसमा पनि क ख ग छुट्याएका छन् होइन। अनि यदि सरकारी कर्मचारीहरूले बेइमानी गरेको छ भने त्यो चाहिँ उसले स्थानीय न्यायिक समितिले गर्दैन होइन, त्यो चाहिँ सम्बन्धित तहमा कानुनी प्रक्रियाको लागि स्थानीय तहले लेखेर पठाउनु पर्ने हुन्छ। अरूको लागि चाहिँ कतिसम्म सजाय हुन्छ उहाँहरूलाई?
उहाँहरूको सजाय चाहिँ यति नै भनेर तोकेको छैन होइन, अन्य कानुनमा तोके बमोजिम नै अब कतिसम्मको हद हुन्छ, कसुर हेरी हजुर कसुर हेरी कसुरको मात्रामा त्यो बराबरको जरिवाना हुने गरी चाहिँ र थप सजाय हुने गरी उहाँहरूलाई छुट्टै व्यवस्थापन हुन्छ उहाँहरूको लागि चाहिँ। त्यो चाहिँ न्यायिक समितिले गर्दैन, त्यो चाहिँ न्यायिक समितिले लेखेर पठाइदिन पर्यो। ज्येष्ठ नागरिक मन्त्रालयसम्म भइसकेपछि आफ्नो पाटोबाट जाने भयो त्यो चाहिँ। अब हामीसँग भएका कानुनहरू चाहिँ अरू विश्व परिपाटीलाई हेर्दाखेरि र हाम्रो कानुनलाई हेर्दाखेरि चाहिँ यसले कतिको ज्येष्ठ नागरिकको हित संरक्षण गरेको छ जस्तो लाग्छ यहाँलाई चाहिँ त्यो कम्पेरिजन गर्दाखेरि? नेपालको कानुन त्यति कमजोर कानुन त छैनन् होइन, जति कानुन छन् त्यो कार्यान्वयनमा चाहिँ आएको छैनन् कि। कार्यान्वयनमा आउने नै हो भनेदेखि त यतिले पनि जति अब हाम्रो देशको क्षमता छ त्यो अनुसारको त गर्न सक्थ्यो, तर 50% पनि कार्यान्वयन भइरहेको अवस्था छैन। अब अन्तर्राष्ट्रिय मुलुकको हेर्ने हो भनेदेखि त उहाँहरूको त ज्येष्ठ नागरिक भनेपछि ज्येष्ठ नागरिक नै ओल म्यानेज गरिदिरहेको हुन्छ, जुन अब योगदानमा आधारित भत्तादेखिबाट लिएर होइन सबै कुराहरू चाहिँ बाहिरी परिवेशमा त अब उहाँहरूको स्वास्थ्य भयो, मनोरञ्जन भयो, अब पहिले देशको लागि योगदान कति पुर्याएको छ त, त्यो आधारमा छुट्टै सेक्युर प्रदान गरेको हुन्छ बाहिरी देशहरूमा भनेदेखि नेपालमा चाहिँ एउटा गर्न सकिरहेको छैन। ज्येष्ठ नागरिक पनि अब एउटा कार्यरत कर्मचारीदेखिबाट हरेक राष्ट्रको सेवकहरू हुनुहुन्छ होइन, उहाँहरू पनि त पछि वृद्ध हुनुहुन्छ, उहाँहरूको लागि त अब जुन राज्यले तोकेको छ त्यही अनुसारकै हुँदै गयो, त्यो पनि पर्याप्त त छैन। जुन उहाँहरूले योगदान गर्नुभएको थियो त्यसको आधारमै बेनिफिट त दिन सकेका छैन नि त ज्येष्ठ नागरिकलाई। ज्येष्ठ नागरिकलाई यदि दिन त्यो सकेको थियो भनेदेखि असन्तुष्ट हुनु नथ्यो नि त, त्यो गर्न सकेका छैन नेपालमा चाहिँ। संविधानकै कुरा गरौँ, मौलिक हक अन्तर्गत ज्येष्ठ नागरिकको हकलाई राखिएको छ, सुनिश्चित गरिएको छ। अब यो 2063 जुन ऐन हामीसँग छ यसले चाहिँ कतिको यसलाई कार्यान्वयन गर्छ, यो ऐनले चाहिँ कतिको सम्बोधन गर्छ? ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 चाहिँ जुन 72 सालको संविधान जारी हुनुभन्दा अगाडि आइसकेको थियो र संविधान जारी भइसकेपछि संशोधित जुन 2079 भदौमा पनि संशोधन भइसकेको छ होइन। अब यसले ज्येष्ठ नागरिक सम्बन्धी हकलाई कुन कुन कुरामा समेट्न सक्यो भनेदेखि यदि आफ्नो सन्तानले पालन पोषणै गर्न सकेन, गर्दैन र ज्येष्ठ नागरिकले उजुरी गर्नुभयो भने पहिलो कुरा त वडा अध्यक्ष, स्थानीय तहको वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्षले जुन उहाँको सन्तान हुनुहुन्छ उहाँलाई चाहिँ बोलाएर मेलमिलाप गराइदिन सक्नुभयो, तपाईँले चाहिँ मन्थली यति दिनुपर्ने हुन्छ आफ्नो आमा बुबालाई भनेर छुट्याइदिन सक्नुहुने भयो, एउटा त्यो व्यवस्थापन गरिदिएको छ होइन। यदि म गर्दिनँ, मेरो बाबु म पाल्दैन, राज्यले जे गर्छ गरोस् भन्यो यदि भने पनि स्थानीय तहमा जुन ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर स्थापना गर्न सकिन्छ। सेवा केन्द्रले चाहिँ उसको पालन पोषणदेखिबाट पछि उसको मृत्यु पश्चात हुन्छ नि काजक्रिया गरिसकेपछि उसको रहेको सम्पत्ति चाहिँ त्यही सेवा केन्द्रले नै लिने गरी व्यवस्थापन गरेको छ। संविधान अनुसारकै अब संशोधन गरेर ज्येष्ठ नागरिक ऐनले भनौँ न त्यसरी समेट्दै ल्याएको छ। किनकि अब चाहिँ कुरा कस्तो रह्यो भनेदेखि एक त हामी आफ्नै देशमा सन्तुष्टि नभएर सन्तानलाई चाहिँ अब कतिपय अवस्थामा विदेश पठाइराखेका छौँ। विदेशमा पठाइसकेपछि त ऊ देश फर्किने सम्भावना निकै कम भएको छ नि त। त्यो अवस्थामा अब यहाँको प्रपर्टीको उसलाई माया पनि नलाग्ने र सन्तान आउँदा नि नआउने हेर्दा नि नहेरेको अवस्थामा त के गर्छ, राज्यले त केही न केही त गर्नु पर्यो। त्यो हिसाबमा पनि स्थानीय तहले त्यतिसम्म गर्न सक्ने व्यवस्थापन चाहिँ गरेको छ। जुन ज्येष्ठ नागरिकको हक हितकै लागि अब के गर्न सकिन्छ भनेर आवश्यकता अनुसारका नीति निर्माण गर्दै जाने अधिकार नै स्थानीय तहलाई दिएको छ कि जस आफ्नो क्षेत्रभित्रका स्थानीय तहभित्रका ज्येष्ठ नागरिकहरूको हक संरक्षण चाहिँ कसरी गर्ने भन्ने दायित्व नै चाहिँ अहिले स्थानीय तहलाई नै छ कि सबैभन्दा पहिलो राइट चाहिँ। 2051 सालको बजेटमा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले 75 वर्ष पुगेकालाई 100 रुपियाँबाट सुरु भएको अहिले चाहिँ हाम्रो 4000 मा पुगेको छ होइन। यति हुँदै पनि हामीले त्यो वास्तविक रूपमा जुन हुनुपर्ने हो ज्येष्ठ नागरिकको लागि एउटा सम्मानजनक हामीले अवस्थाको एउटा वातावरणको राज्यले सिर्जना गर्नुपर्ने हो त्यो चाहिँ हुन सकिरहेको छैन। अब यसमा चाहिँ हामीले के गर्नु पर्ला अथवा कानुनले नै के गर्नुपर्ने हो कि कानुन पर्याप्त छ यसको कार्यान्वयनमा हामीले जोड दिनुपर्ने हो कि के लाग्छ तपाईलाई चाहिँ? त्यो भत्ताले मात्रै पुगेको छैन कि 4000 भत्ताले त आखिर सामान्य त जीवनयापन गर्नलाई अहिलेको महँगीमा कति नहुन्छ र हुन्छ र। अब स्वास्थ्यको कुरा भयो, सबैभन्दा त अहिले स्वास्थ्य र सुरक्षाका कुराहरू रह्यो। अहिलेको ज्येष्ठ नागरिकले सोच्ने भनेको चाहिँ के हो भने कम्तीमा म सुरक्षित छु,
मलाई पढ्दाखेरि चाहिँ मेरो सन्तान वरिपरि छ है भन्ने खालको सेक्युर फिल गर्न सक्ने अवस्था अहिले जुन जनप्रतिनिधिहरूले पनि गराउन सक्नु भएको छैन। यसको लागि फ्युचर प्लानहरू ल्याउनै पर्ने हुन्छ। त्यसको लागि चाहिँ जुन सन्तान नजिक हुनपर्छ होइन। यदि राज्यले नै सेवा सुविधा दिन सक्दैन भने कम्तीमा पनि भएको पपुलेसन त देशमा रोक्न सकेर कम्तीमा पनि वृद्ध अवस्थामा चाहिँ उसको साथी बन्ने वातावरण तयार गर्ने त्यसमा पनि सन्तुष्ट हुनुहुन्छ कि ज्येष्ठ नागरिक त। अनि अब यदि त्यति गर्न सकिँदैन भनेदेखि राज्यले जनप्रतिनिधिहरूले नै कार्यान्वयनको पाटोमा लानुहुन्छ भनेदेखि त स्वास्थ्य मनोरञ्जनको पाटोलाई नि सँगसँगै लिएर जान सक्नु पर्यो नि त। उहाँहरू त चुनावी माहौल आउन्जेलसम्म प्रचार प्रसार गरिदिन लाग्नुभयो, त्यस पछाडि कार्यान्वयनको पाटोमा र नीति बनाउने बेलामा त पन्छिनु नै भएको छ नि त। यदि भएकै नै जुन हाम्रो सामु कानुन छन् जति पनि अब ज्येष्ठ नागरिक ऐन भयो होइन, अनि त्यस पछाडि सामाजिक सुरक्षा भत्ता ऐन भयो जुन, अनि अर्को छ नियमावलीहरू भए, नीति निर्देशक सिद्धान्तहरू छन्, ती अन्तर्गतलाई त्यतिलाई कार्यान्वयन गरिदियो भने मात्रै पनि पुग्छ कि। यो कार्यान्वयनको पाटो फितलो छ एउटा चाहिँ। ज्येष्ठ नागरिकलाई त जुन सम्मानजनक अवस्थाको कुरा हामी गरिरहेका छौँ, सुरक्षाको स्वास्थ्य सुरक्षाका कुराहरू हामी गरिरहेका छौँ, दैनिक सहजताका कुराहरू हामी गरिरहेका छौँ होइन। अब यसलाई चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ अब राज्यले के गर्नु पर्ला, जुन कानुनमा भएका कुराहरू छन् त्यसलाई कसरी हामीले चाहिँ कार्यान्वयन गर्न सकिन्छ? ज्येष्ठ नागरिककै हितका लागि चाहिँ राज्यले अब जुन आउँदो जेनेरेसनलाई रोक्न सक्नु पर्यो कि शिक्षा र रोजगारकै हिसाबमा मात्रै बाहिरी मुलुक पठाउनु नै उपयुक्त माध्यम हो भनेर चाहिँ सोच्नु भएन। एउटा त यही राम्रो शिक्षा स्वास्थ्य रोजगार हुने हो भनेदेखि त बाहिरिनीको सङ्ख्या कमी हुन्थ्यो होला नि। अहिले ज्येष्ठ नागरिकले सोचेको एउटै मात्रै कुरा आफू बिरामी हुँदा सन्तान नजिक होस् भन्ने एउटा चाहना हो। त्यो भएको भएर पनि ज्येष्ठ नागरिकको हित सँगसँगै उनीहरूको सन्तानको लागि शिक्षा स्वास्थ्य रोजगारका कुराहरू पनि सँगसँगै जोडिएर आउँछन्। जुन पहिलो जेनेरेसनलाई नै गर्न सकेन भनेदेखि जुन वृद्ध हुँदै जाने जेनेरेसनले त सुख पाउने कुरा पनि भएन होइन। त्यो भएको भएर चाहिँ अब सरकारले मात्रै गरेर त सक्दैन। सरकार सँगसँगै जुन छन् हाम्रो देशकै परिपाटीमा त सन्तानकै पहिलो प्रायोरिटी हो नि बाबुआमालाई हेर्ने। अहिलेसम्म एकाधभन्दा बाहेक कम्तीमा पनि ज्येष्ठ नागरिकको सम्मान नै गरेको छ घर परिवारले। अनि एउटाले धेरै सन्तान हुँदा धेरै छोराछोरी हुँदा एउटाले हेरेन भने नि कम्तीमा अर्कालेसम्म हेरेको छ होइन। अब आउँदो जेनेरेसनमा त त्यो पनि सम्भावना छैन कि। एउटा दुईवटा सन्तान छ त्यही पनि बाहिरिसकेको अवस्थामा त भोलि गएर न हस्पिटलमा कुर्ने मान्छे छ, स्वास्थ्यकै हिसाबमा सरकारले पनि राम्रो व्यवस्थापन गरिदिएको छैन। अनि अर्को कुरा के छ भने बुबा आमा बिरामी हुँदाखेरि पैसा पठाउने परिपाटी त छ होइन, तर पैसाले सबै थोक दिँदैन, सन्तुष्टि पैसाले दिँदैन। जुन बेला बुबा आमाले ज्येष्ठ नागरिकहरूले चाहिँ के सोच्छ आफ्नो सन्तानको सहारा खोजिराखेको हुन्छ कि त्यो सहाराको लागि चाहिँ राज्यले अवश्य पनि आउँदो जेनेरेसनलाई विदेश जानबाट रोक्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले ज्येष्ठ नागरिकको हक हित र संरक्षणका लागि हामीसँग के कस्तो कानुनी व्यवस्था छ भन्ने विषयमा जानकारी प्रस्तुत गऱ्यौँ। हवस् त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।